खानामा मैले अघि अगाडि पनि देखाइसकेको छु, यो चाहिँ सिद्रा हो है, अनि माछा, हरियो खुर्सानी अनि इस्कुस, के पोहोरको इस्कुस चाहिँ सुकाएर राखेको थियो नि त, त्यसलाई चाहिँ चरचर भुटेर अचार बनाएको छु। यो चाहिँ मिक्स तरकारी हो साथीहरू, आलु, बोरी, अनि यो चाहिँ पर्पल बन्दा हो। पर्पल बन्दाले पुरै यो पर्पल कलरको बनाइदिएको छ है, अनि गाजर है, मिक्स डालिरहेको छ है। आजको विशेष तरकारी भनेको नै यो सिद्राको अचार हो साथीहरू है, त्यही भएर सिद्राको अचारसित खाएर पापड पनि झै जाती मसँग। त्यस कारण सबभन्दा पहिला चाहिँ सिद्राको अचारसित खाएँ है। सिद्राको अचार चाहिँ अति मिठो भएको छ साथीहरू है। अस्ति चाहिँ भट्टा र सिद्रा मात्र बनाएको थियो, आज चाहिँ भट्टा थिएन, त्यही भएर चाहिँ इस्कुसको सुकुटीसित बनाएको जातेको। हरियो खुर्सानी पनि राखेको छु, खान मन लाग्यो है। यो हरियो खुर्सानी काटेको साथीहरू सबै हातै पोले ह बत बत्ती, पानी खानु पर्यो, भात अलिक साह्रो साह्रो भयो उस भयो। मैले यसको पाइप चाहिँ राखेको छैन, त्यही भएर अलिक खाना अप्ठ्यारो साथीहरू, दुइटा हात उचाल्नु पर्ने ल। अब चाहिँ गम गम भात खाएँ साथीहरू, म तिन बज्न लागिसकेको छ, भोक लागेको छ है, त्यही भएर फर्स्टमा खुर्सानी पर्यो। माई गॉड, माई गॉड, फर्स्टमै खुर्सानी पर्यो। ओ माई गॉड, अस्ति भट्टामा हालेको त पिरो थिएन, माइगर आज त फर्स्टमै पोल्छ, धनिया होला भने कपै हालिदिएको त। गाह्रो हुन्छ क्या, सिद्राको अचार सिधा भात खाने भनेर। ए भगवान्, बिहान 10 बजे भएर साथीहरू तरकारीको तयारी गरेको, त्यो पर्पल बन्दाले चाहिँ तरकारी नै पुरै कालै बनाइदिने क्या। लोकल पापड, यसमै लाग्यो कि खुर्सानी,
अमला भयो पोले, अब यो भरि पोल्छ। अब यहाँ मारिराखेको के झुन्डेछ भनेर म त पिरोले काम थनाइदियो। यो बोतल नि फेरि घाँडो बोतल हतार भएको बेला त घाँडो हुँदो रहेछ साथीहरू, तर मलाई यो बोतलले चाहिँ एकदम पानी पिउनमा एकदम सपोर्ट गरेको छ साथीहरू है। नत्र म एक गिलास भन्दा धेरै पानी नपिउने मान्छे हो। मैले चाहिँ अहिले चाहिँ यो बोतल भरि भ्याउँछु बिहानबाट बेलुकासम्म साथीहरू, मलाई पानी पिउनु पर्छ भन्ने कि यो बोतल अगाडि टकाएर राख्छु। आज चाहिँ मैले चाहिँ म्याङ्गो जुस अलिकति राखेको भएर, फ्रुटी राखेको भएर चाहिँ अलिकति ओरेन्ज ओरेन्ज कलरको देखेको हो। हिजो चाहिँ बिहानबाट बेलुकासम्म एक्सक्युज मी ओ माई गॉड पेट त धमन पोल्यो। लेमन यहाँ पनि खोर्सानी रहेछ, लेमन र पुदिना राखेर खाएको थिएँ बोतल भरि, अनि एक बोतल चाहिँ सादा खाएको थियो साथीहरू। मैले चाहिँ अर्को कालो रङको बोतल चाहिँ मरे गर्मीले गर्मीले पिगोले पेट त दिन्छ पुरै साथीहरू। फर्स्टमै कहाँ खुर्सानी गइगएको त नि चिकन विङ्स र रामेनको मुखबाङ गर्नु पऱ्यो भनेको साथीहरू। पकाएको गर्नै नभ्याएर भ्याइयो विङ्स नै। कति पेट पोल्यो यस्तो पाप हुन्छ कि मलाई।
फर्स्टमा साथीहरू सिद्राको अचार बनाउँदाखेरि यो जे पनि सुकाएको तरकारी छ नि तपाईँहरूसित, भेजिटेबल जे पनि सुकाएको त्यसलाई चाहिँ मजाले तातो पानीमा भिजाउने, अनि त्यो नरम भएपछि चाहिँ मजाले त्यसलाई चाहिँ तेलमा, तोरीको तेलमा फ्राई गर्ने साथीहरू है। अनि त्यसपछि टमाटर, अदुवा, लसुन, जिरा, धनियाँको पेस्ट चाहिँ हालेर मजाले चर चर भुट्ने, बेसार नुन हालेर है स्वाद अनुसार, अनि त्यसलाई निकाल्ने। त्यसलाई निकालेपछि फेरि सिद्रालाई राख्ने, अलिकति तेल हालेर साथीहरू, सिद्रा त भिज्नु पऱ्यो, फेरि तेल थोरै भयो भने फेरि टाँसिन्छ भाँडामा, सिद्रा भिज्ने गरेर तेल हाल्ने, अनि त्यसलाई चर चर भुट्ने साथीहरू, रातो हुने गरेर भुटेपछि चाहिँ अनि त्यसलाई चाहिँ त्यो पहिला भुटेको भेजिटेबलमा चाहिँ मिसाएर दिने, अनि हरियो खुर्सानी, धनियाँ, प्याजले चाहिँ मोलिदियो भने, अनि कागती हाल्यो भने साथीहरू अति मिठो हुन्छ है। मलाई पाएको भयो खुर्सानी खाएर। पेटमा त धन धन त्यही आगो जल्यो। चार पाँच दिनसम्म खाना हुन्छ त्यस्तो गरेर राख्यो भने साथीहरू। यसो बनाएर राखिदिने, दाल पकाइदियो भने मेरो बुढालाई तरकारी चाहिँदैन। त्यति भए पुग्छ। अन्त पसिना आयो, सिगन पनि आयो, पसिना आयो, यति भन्दै साथीहरू आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्टमा कमेन्ट गर्नु नबिर्सिनु होला। र अब चाहिँ हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ साथीहरू, अहिलेलाई चाहिँ छुट्टो बाई बाई है। मेरो मोबाइलमा चाहिँ मेमोरी फुल हुन लाग्यो।